नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि नेताहरूको दौडधुप तीव्र। निधि सिंह र कोइराला बीच भेटवार्ता। देउबा र पौडेल आन्तरिक रणनीति बुन्दै युवा पुस्ता पनि मैदानमा। भोलिदेखि निषेधाज्ञा खुकुलो हुँदै सार्वजनिक यातायात पनि सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीको माग। जोखिम कायमै रहेको स्वास्थ्यविदहरूको चेतावनी। नेपालमा आज 2297 जनामा कोरोना पुष्टि। 3130 जना निको, 46 को मृत्यु। ज्येष्ठ नागरिकलाई दोस्रो मात्रा खोप लगाउन आदेश माग गर्दै सर्वोच्चमा रिट दायर। प्रतिनिधि सभा विघटन विरुद्धका रिट उप बुधबारदेखि नियमित सुनवाई हुँदै दुवै पक्ष बहस नोटको तयारीमा। केही दिनभित्रै फैसला गर्ने सर्वोच्चको तयारी। चालु आर्थिक वर्ष सकिने लाग्दा असारे बजेटको दुरुपयोग बढ्यो। सडक निर्माणमा व्यथिति। सर्वसाधारणले दुःख पाएका ठाउँमा बेवास्ता गरेपछि असार 15 मा सडकमै रोपाइँको तयारी। उत्तर कोरिया र अमेरिका बीच सम्बन्ध सुधारको प्रयास जारी। राष्ट्रपति बाइडेन र नेता उन पक्षबीच संवाद गर्ने तयारी। र युरोकप फुटबलमा आज 4 खेल हुँदै नेदरल्यान्ड्स र म्यासेडोनिया, युक्रेन र अस्ट्रिया, बेल्जियम र फिनल्यान्ड तथा रुस र डेनमार्क बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका 3 प्रभावशाली नेता बीच 14औं महाधिवेशनमा सहकार्य गरेर अगाडि बढ्ने भन्ने सहमति भएको छ। कांग्रेस संस्थापक बीपी कोइराला पुत्र शशाङ्क कोइराला, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधि बीच मिलेर जाने सहमति भएको हो। लामो समयदेखि लिगेसी र पारिवारिक विरासत बोकेका नेताहरू बीचको महाधिवेशनको मुखमा भएको सहमतिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। दल नेपाली कांग्रेसको महाधिवेशन आगामी 16 देखि 19 भदौमा काठमाडौँमा हुने गरी तोकिएको छ। देशमा प्रजातान्त्रिक व्यवस्था स्थापनाको लागि लामो समयसम्म सङ्घर्ष गरेको र आफूलाई लोकतन्त्रको पहरेदार बताउने कांग्रेसको 14औं महाधिवेशनलाई सर्वत्र चासोका साथ पनि हेरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफूले पुनः सभापतिको उम्मेदवारी दिने भन्दै आफू निकट नेताहरूसँग छलफल थालिसक्नु भएको छ। तर संस्थापन पक्षबाटै उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा दाबी गर्दै हुनुहुन्छ। आफू सर्वसम्मत रूपमा पार्टी सभापति बन्न सक्ने बताउँदै आएका विमलेन्द्र निधि महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच सोमबार सहकार्य गरेर अगाडि बढ्ने सहमति पनि भएको छ। लामो पारिवारिक विरासत बोकेका कांग्रेस संस्थापक बीपी कोइराला पुत्र शशाङ्क कोइराला, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधि बीचको सहमतिलाई विशेष महत्त्वका साथ हेरिएको छ। खास गरेर उहाँले चाहिँ शशाङ्कजी मलाई उहाँको चाहिँ आज वेडिङ एनिभर्सरी पनि भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ लन्चमा चाहिँ आइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो। त्यसको लागि हामी चाहिँ गएको हो र अब चाहिँ भेटघाट हुँदाखेरि त त्यहाँ त अब हामीले चाहिँ अब बधाई दियौँ, शुभकामना दियौँ, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर अब पोलिटिकली पनि हाम्रो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ जुन 14औं महाधिवेशन को विषयलाई लिएर पार्टीको चाहिँ अहिलेको जुन अवस्था छ हैन, त्यो विषयलाई लिएर पनि हामीले चाहिँ छलफल गर्यौं। अर्कोतिर सभापति शेरबहादुर देउवा पनि महाधिवेशनका लागि गठबन्धन निर्माणमा जुटिसक्नु भएको छ। देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण सिटौलाको साथ खोजिरहनु भएको छ। तर पौडेल आफै सभापति बन्ने दाउमा हुनुहुन्छ। नेतृत्वका लागि पुराना पुस्ताहरू सक्रियताका साथ लागिरहँदा युवा पुस्ताले अबको नेतृत्व लिनुपर्छ भन्ने माग पनि कांग्रेसमा उठिरहेको छ। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री हाम्रो उम्मेदवारी दिन्छ। नेपाली कांग्रेसका साथीहरू ढुक्क भएर हुन्छ। अर्को चुनावमा हामी नेपाली कांग्रेसको सरकार बनाउँछौँ। त्यो सरकार नेपाली जनताको हित, प्रगति र विकासका निम्ति हुन्छ। महाधिवेशनको मुखमा कांग्रेसभित्र भइरहेको उथलपुथलले पुराना गुट भत्किने र नयाँ बन्ने सम्भावना बढेको देखिन्छ। नेतृत्व फेरिदा कांग्रेसको कार्यशैली र रणनीतिमा पनि प्रभाव पर्नेछ, जसको सिधा असर देशको समग्र राजनीतिमा पर्नेछ।
महाधिवेशन आयोजक कमिटीलाई अवैध ठहर्याउने गरी आएको अन्तरिम आदेश बदलको माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली सर्वोच्च अदालत जानु भएको छ। केन्द्रीय कमिटी बैठकले नै महाधिवेशन आयोजक कमिटी बनाएकाले अवैधानिक भन्न नमिल्ने दाबी ओलीको छ। ओलीको दाबी अनुसार अदालतले फैसला गरेमा एमालेको एकतामा पनि असर पर्ने देखिन्छ। एक रिपोर्ट। पार्टीको व्हिप उल्लङ्घन गर्दै कर्णाली प्रदेशमा नेकपा एमालेबाट निर्वाचित 4 जना प्रदेश सभा सदस्यले फ्लोर क्रस गरेपछि उनीहरूलाई निलम्बन गरिएको थियो। सांसदबाट निलम्बन गर्ने निर्णय पार्टीको 10औं महाधिवेशन आयोजक कमिटीले गरेको हो। केन्द्रीय कमिटीले मात्रै सांसदहरूलाई निलम्बन गर्न सक्ने व्यवस्था भए पनि केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण भइसकेकाले सोही कमिटीले निलम्बन गरेको एमालेको जिकिर थियो। तर निलम्बित प्रदेशसभा सांसदले पार्टीको निर्णय गलत भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। रिटमाथि गत जेठ 27 गते अन्तरिम आदेश सुनाउँदै सर्वोच्च अदालतले महाधिवेशन आयोजक कमिटीलाई अवैधानिक ठहर्याइदियो। सर्वोच्च अदालतको आदेशबाट निलम्बित सांसदको पद पुनर्स्थापित भइसकेको छ। अदालतको फैसलाबाट रुष्ट एमाले अध्यक्ष केपी ओलीले भने खारेजीको माग गर्दै भ्याकेट दर्ता गराएका छन्। केन्द्रीय कमिटीले नै 10औं महाधिवेशन आयोजक कमिटी निर्माण गरेकाले महाधिवेशन आयोजक कमिटीलाई अवैध भन्न नमिल्ने जिकिर गरिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटीले नै यो केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा परिणत हुन्छ र केन्द्रीय कमिटीलाई भएको सम्पूर्ण अधिकार 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले गर्छ भनेर उनले त्यो केन्द्रीय कमिटीको बैठकले नै निर्णय गरेर घोषणा गर्यो। त्यसको आधारमा त्यो केन्द्रीय कमिटीलाई बढी महाधिवेशनमा बढी केन्द्रित हुने तर केन्द्रीय कमिटीका सबै कार्यहरू त्यसैले गर्ने गरेर नाम मात्रै परिवर्तन गर्ने भएको हुनाले जुनसुकै नाम भए पनि नेकपा एमालेको केन्द्रीय तहको संरचना भएको हुनाले त्यसलाई चाहिँ केन्द्रीय कमिटी नै हो। त्यो 2077 फागुन 23 गते तत्कालीन नेकपालाई विघटन गरी सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादीलाई पूर्ववत अवस्थामा बिउत्याइदिएको थियो। अदालतको आदेश बमोजिम दुवै पार्टी 2075 जेठ 2 को अवस्थाबाट अघि बढ्नुपर्ने हुन्थ्यो। तर एमालेमा त्यस्तो हुन सकेन। एमाले अध्यक्ष केपी ओलीले 2077 फागुन 28 गते आफूपक्षी नेताहरू मात्रै सहभागी केन्द्रीय कमिटी बैठक बोलाउनु भयो। सोही केन्द्रीय कमिटी बैठकले माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्नुका साथै केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको हो। यसरी एकल रूपमा बनेको महाधिवेशन आयोजक कमिटीले केन्द्रीय कमिटीको विरासत बोक्न नसक्ने वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीको भनाइ छ। सर्वोच्च अदालतले पनि यही कुरालाई ख्याल गर्दै अन्तरिम आदेश दिएकाले गलत भन्नुको तुक नरहेको उहाँ बताउनुहुन्छ। 77 साल फागुन 28 गतेको बोलाएको मिटिङमा खनाल नेपाल समूहमा रहेका 9 अधिवेशनले निर्वाचित गरेका पदाधिकारी र सदस्यहरू केन्द्रीय सदस्य सबैलाई बोलाउनु पर्थ्यो। उहाँले त बोलाउनु भएन। आफ्नो समूह र गुटको मात्रै बैठक राख्नुपर्छ। त्यसले कसरी वैधानिकता पाउँछ? यदि सबैलाई बोलाएर जति उपस्थित हुन्छन् उपस्थित भएको आधारमा बहुमत र अलमतको आधारमा नै हुन्छ निर्णय। बहुमतले निर्णय गर्यो भने त मान्य हुन्छ। तर एउटा अधिकांश पदाधिकारीहरूलाई र सदस्यलाई नबोलाई गरेको निर्णय त त्यो त वैध हुने कुरा भएन। नभएको हुनाले सर्वोच्च अदालतले जुन एउटा आधार लियो त्यो निकै कानुनी रूपमा एउटा दह्रो आधार र तर्क लियो। पार्टी नेताहरूको सत्ता स्वार्थ र व्यक्तिगत महत्वाकांक्षाका कारण सुरु भएको एमाले विवाद सर्वोच्च अदालतबाट मात्रै छिनोफानो हुन सक्ने स्थितिमा पुगेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशबाट पुनर्स्थापित भएका सांसदहरूको भविष्य पनि भ्याकेट दर्तासँगै फेरि अनिश्चित बनेको छ। साथै अध्यक्ष ओलीद्वारा दर्ता भ्याकेटमा सर्वोच्च अदालतले दिने फैसलाले एमालेको आन्तरिक राजनीतिलाई पुरै प्रभावित गर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा प्रकाश जोशी, काठमाडौँ। गत वर्षको कोरोनाको पहिलो लहरमा लामो लकडाउनका कारण आर्थिक सङ्कटमा परेको सार्वजनिक यातायात क्षेत्र दोस्रो लहरको कारण लगाइएको निषेधाज्ञाले झन थला परेको छ। भोलिदेखि सरकारले निषेधाज्ञा खुकुलो बनाएको छ। तर सार्वजनिक सवारी साधन सञ्चालन अझै खुल्ला गरिएको छैन, जसले गर्दा व्यवसायीहरू रोष्ट बनेका छन्। एक रिपोर्ट।
सार्वजनिक यातायात क्षेत्र अन्य व्यापार व्यवसाय जस्तो निषेधाज्ञा खुल्ने बित्तिकै सञ्चालन गर्न जोखिम मानिन्छ। त्यसैले कोरोना संक्रमणको पहिलो लहरका बेला पनि यातायात व्यवसाय सञ्चालनमा लामो समय रोक लगाइयो। संक्रमण घट्दै गएपछि यातायात सञ्चालन खुल्ला गरिएको थियो, तर केही समयपछि नै कोरोना संक्रमणको दोस्रो लहर सुरु भयो। देशैभर निषेधाज्ञा लगाएसँगै पूर्ण सार्वजनिक सवारी साधन सञ्चालन हुन सकेन, जसले गर्दा व्यवसायीहरूलाई ठूलो आर्थिक सङ्कट आइपरेको छ। लामो समय ग्यारेजमा थन्काएर राखिएका सवारीका पाटपुर्जा बिग्रिएर बसेकाले मर्मत गर्न समय लाग्दछ। त्यस्तै कोरोना महामारी यता यातायात क्षेत्रको मात्रै अर्बौं रुपियाँको क्षति भएको, तर सरकारले व्यवसायीहरूको मागहरू सम्बोधन गर्न नसकेको अवस्था छ। वैशाख दोस्रो सातादेखि सुरु निषेधाज्ञा मंगलबार खुकुलो हुँदैछ, तर सार्वजनिक यातायात सञ्चालनमा लगाइएको प्रतिबन्ध कायमै रहेको छ, जसले गर्दा व्यवसायी थप चिन्तित बनेका छन्। सोमबार सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीहरूले सरकार समक्ष ज्ञापन पत्र बुझाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक यातायात सञ्चालन गर्न सहजीकरण गर्न माग गरिएको छ। यसरी लामो समयसम्म लकडाउन गराउनु हो भने हामी सार्वजनिक यातायात क्षेत्रमा रहेको यातायात व्यवसायी, मजदुर, कामदार, कर्मचारी थप आर्थिक समस्या भई समग्र देशमा अर्थतन्त्र समेत सङ्कट पर्ने भएकोले तत्काल सार्वजनिक बस सञ्चालनमा सहजीकरण गरिदिनु हुन यस सुन्दर यातायात प्रणाली जोरदार माग गर्दछ। ज्ञापन पत्र बुझ्दै सचिव श्रेष्ठले अब कोरोना संक्रमण घट्दै गएपछि सार्वजनिक यातायात पनि खुल्ने विश्वास दिलाउनु भयो। उहाँले यातायात व्यवसायको मागका बारेमा सीसीएमसी लगायत सम्बन्धित निकायमा कुरा राख्ने प्रतिबद्धता जनाउनु भयो। अब यो बिस्तारै खुल्छ होला जस्तो लाग्छ। अब जसो जसो चाहिँ उपत्यकामा संक्रमण घट्दै गइसकेपछि अब जस्तै 8 गतेबाट अहिले निजी सवारीहरू जोरबिजोर लागू गर्ने भनेर नेपाल सरकारले भनिसकेको छ। यहाँ के काठमाडौँका तीनजना सिडिओ साहबहरूबाट हिजो निर्णय भइसकेको छ। अब यो निर्णय पनि अब यो घट्दै गइसकेपछि तपाईँहरूको सार्वजनिक यातायातमा पनि अब होला हामीले पनि अनुरोध गरौँला। तर मुख्य कुरो के हो भने मुख्य कुरो चाहिँ कोभिड त घट्नु पऱ्यो नि। यो घट्नलाई तपाईँहरूको त्यतिकै रोल छ। अब होइन भनेदेखि अब मान्छेको ज्यानभन्दा ठुलो चाहिँ अब केही पनि नहुने रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अनि पालना गर्नु होला। ठिकै छ। अब यो तपाईँहरूको कुरो चाहिँ अब हामी सीसीएमसीमा राखिदिउँला। यसअघि उपत्यकाका प्रशासन कार्यालयले मंगलबारबाट उपत्यकामा जोरबिजोर प्रणालीका आधारमा निजी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेपछि व्यवसायीहरूले पनि सार्वजनिक यातायात खोल्नुपर्ने माग गरेका हुन्। गत वर्षदेखि किस्ता लिएर गाडी, बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको किस्ता र ब्याजका लागि लगातार ताकेता गर्नाले यातायात व्यवसायीहरू ठूलो सङ्कटमा परेका छन्। सरकारले यो क्षेत्रका व्यवसायीलाई राहत हुने गरी कुनै पनि योजना ल्याएको छैन। आर्थिक वर्ष 2078-79 को बजेटले पनि निराश बनाएको व्यवसायीहरू बताउँछन्। देशभर यातायात क्षेत्र ठप्प हुँदा 11 लाख यातायात मजदुरले रोजगार गुमाएका छन्। नेपालको सार्वजनिक यातायात क्षेत्रमा 10 खर्ब रुपियाँ लगानी रहेको छ। 45 दिनको कडा निषेधाज्ञा मंगलबारबाट अन्त्य हुँदैछ र खुकुलो निषेधाज्ञा सुरु हुँदैछ। के अब नेपालमा कोरोना संक्रमणको जोखिम कम भएको हो त वा संक्रमण नियन्त्रण हुँदै गएको हो? विज्ञहरूका अनुसार त्यस्तो केही उपलब्धि भएको छैन। दोस्रो लहर अन्त्यतिर गएको हो, तर जोखिम भने कायमै छ। एक रिपोर्ट। पिछला दिनमा कोरोना संक्रमणको संख्यामा कमी आएसँगै कोरोना रोकथाम तथा नियन्त्रणका लागि लगाइएको निषेधाज्ञालाई बिस्तारै खुलाउँदै लैजाने योजना सरकारले गरेको छ। तर संक्रमणको जोखिम कम नभएको अवस्थामा मानिसको चहल पहल बढी हुँदा पुनः संक्रमणको जोखिम बढ्ने देखिएको छ। लामो समय बन्दाबन्दीको चपेटामा परेका आम सर्वसाधारण भने स्वास्थ्यका मापदण्डको पालना गर्दै आगामी दिनमा सम्पूर्ण क्षेत्र खुलाउनु पर्ने बताएका छन्। बन्द गरेर अरू झन् हामीलाई खानको लागि धेरै मान्छेहरूलाई दिक्कत भइरहेछ हैन। त्यसैले अब बन्द नगरेर हैन एटलिस्ट एउटा सिस्टममा जानु पर्यो। सिस्टम भन्नाले कि अलि जुन मान्छेहरूलाई जुन चिजको जरुरीहरू छ त्यो कुराहरू खोलेर राख्नु पर्यो अनि त्यो हिसाबले टाइम मिलाइदिनु पर्यो। सार्वजनिक सवारी साधनहरू पनि खोलिदियो भने कमसेकम ज्याला मजदुरी गरेर हिँड्ने मान्छे त कमसेकम चढेर त जान पाउँछ नि। मलाई जहाँसम्म लाग्छ ठाउँमा पुग्न सक्छ, समय ठाउँमा पुग्न सक्छ, ज्याला मजदुरी गरेर कमाइ गर्न सक्छ, खान सक्छ, आफू परिवारको पेल पाट्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मान्छेलाई कोरोना भन्दा पनि भोको प्यास छ होइन, छैन र त्यस्तो लाग्छ मलाई चाहिँ नि। अब के सरकारले गरिब जनताहरूलाई उसले के हेरिदिनु पर्यो, खोल्न नदिनुलाई होइन। रासन पानी यता कोही भाडामा बस्नुहुन्छ भने सबै घरवाला भनेको त छैन होइन। तपाईँको 100 मा
75% त भाडामै बस्नेहरू हुन्छ है। अब घरवालाहरूले भोलि निस्केर जा पर्सि निस्केर जा हुन्छ, 1 महिना सन्छ 2 महिना सन्छ, सदादिन त कसैले पनि सक्दैन है। त्यो कारणले गर्दाखेरि खै अब यस विषयमा त अब राजनीति गर्ने बेला थाहा होला। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले संक्रमणको संख्यामा कमी आए तापनि उच्च जोखिम यथावत रहेको हुँदा जनस्वास्थ्यको मापदण्डमा कडाई गरिनुपर्ने बताउनुहुन्छ। यसका लागि नागरिक तह र सरकारी निकायले विशेष प्राथमिकताका साथ लाग्नुपर्ने मरासिनीको भनाइ छ। नेपालभित्र पनि हामी राष्ट्रिय स्वास्थ्य आपतकालमै छौँ। हामीले चाहिँ यो असावधानी पूर्ण कामहरू गरेर यो रोग चाहिँ आफूलाई रोग सर्ने वातावरण चाहिँ नबनाऊ भनेर चाहिँ भनेको भनी गर्नुपर्छ। यो अहिले यो गरेको चाहिँ यो कोरोनाका बिरामी सकिएर गरेको, नेपाल चाहिँ कोरोना मुक्त भयो भनेर गरेको भन्ने सन्देश चाहिँ यो जनसाधारणमा कुनै पनि हालतमा जानै हुँदैन। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले तत्कालका लागि दोस्रो भेरिएन्टको संक्रमणबाट उन्मुक्ति हुँदै गएको दाबी गर्नुभएको छ। तर भाइरसले स्वरूप परिवर्तन गर्दै अहिलेको भन्दा पनि कडा खालको भाइरस उत्पन्न हुन सक्ने खतरा रहेको पुनको भनाइ छ। आनीबानीमा परिवर्तन नल्याई पुनः भेडभाडजन्य क्रियाकलाप गर्न नहुनेमा पुनले जोड दिनुभएको छ। एउटा बाँकी रहेका संक्रमित हुन बाँकी नै छन्। अर्को चाहिँ नयाँ भेरिएन्ट बन्नु पर्यो। त्यो बन्ने बित्तिकै अनि कहाँ जान्छ त यो धेरै होल भएको ठाउँमा जान्छ अनि त्यसपछि बल्ल प्रसारण हुन्छ। त्यसको चाहिँ केही हप्तापछि बल्ल हामी फेरि देख्छौँ। यसरी चाहिँ अर्को सम्भावनालाई चाहिँ मैले सम्भावनाकै कुरा गर्दा त नयाँ भेरिएन्ट नै आउनु पर्यो हैन। धेरै अगाडि पनि यही कुराहरू भन्दै थियो, म्युटेसनहरू हुँदै गयो भने अनि त्यो थप शक्तिशाली भएर भेरिएन्ट अफ कन्सर्न भन्छौँ हैन, त्यो अवस्थामा पुग्यो भन्यो भने चाहिँ अनि त्यसपछि चाहिँ मान्छेको चहलपहल, यो बनेपछि नै चहलपहल भयो भने फैलिने हो। त चहलपहल हुने, त्यो बनेकै छैन भने त मतलब भएन। त्यो बनेपछि चहलपहल हुनु पर्यो, चहलपहल भएपछि बल्ल फैलिन सक्ने सम्भावना हुन्छ। यसैबीच नेपालमा भेरिएन्ट अफ कन्सर्नको स्वरूपमा अल्फा, डेल्टा र भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा कप्पा भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यी भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने विभिन्न अध्ययनहरूबाट पाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले वैशाख 26 देखि जेठ 20 गतेसम्म देशका विभिन्न भागहरूबाट संकलित नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट छनौट गरी 48 नमुना विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालय तथा दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयको सहयोग र समन्वयमा परीक्षण गर्दा 74 नमुनामा डेल्टा भेरिएन्ट पुष्टि भएको थियो, जसमध्ये 9 वटामा थप उत्परिवर्तन K417N म्युटेसन भेटिएको हो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सोमबार 2297 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6583 पीसीआर र 4311 जनाको एन्टिजेन परीक्षण भएकोमा पीसीआरमा 1584 र एन्टिजेनमा 713 जनालाई पोजिटिभ देखिएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 379 जना कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। काठमाडौँमा 285, भक्तपुरमा 33 र ललितपुरमा 61 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। यो सँगै नेपालमा 6,49,948 जनालाई संक्रमण पुष्टि भएको छ। अहिले काठमाडौँ उपत्यकामा 10,292 सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण थप 46 जनाको मृत्यु भएको छ। अहिलेसम्म 8,742 जनाको मृत्यु भएको बताइएको छ। बुधबार 3,130 जना संक्रमण मुक्त पनि भएका छन्। अहिलेसम्म 5,59,928 जना निको भएका छन्। संक्रमण पश्चात निको हुने दर 89.9% रहेको छ। अहिले सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। संक्रमित मध्ये 50,304 जना होम आइसोलेसन र 3,636 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमा 811 जना आइसियु र 237 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो मात्रा खोप लगाउन आदेशमा गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकले खोप पाउनुपर्ने माग राख्दै चिरञ्जीवी बासगिरीले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। मङ्गलबारका लागि पेशी तोकिएको छ। ज्येष्ठ नागरिकलाई जेठ 15 गतेसम्म दोस्रो मात्रा खोप दिनुपर्नेमा अहिलेसम्म नदिएकाले ज्येष्ठ नागरिकको हक लगायतका मौलिक हक उल्लङ्घन भएको रिट निवेदकको दाबी छ। अघिल्लो वर्षको फागुन 23 गतेदेखि चैत 3 गतेसम्म सञ्चालित अभियानमा देशभरका 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई भारतीय कम्पनी सेरम इन्स्टिट्युटले विकास गरेको कोभिसिल्ड नामको कोरोना खोपको पहिलो मात्रा दिइएको थियो। तर 12 हप्ताभित्र दोस्रो मात्रा खोप दिनुपर्ने भए पनि अहिलेसम्म खोप पाएका छैनन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिट उप बुधबारदेखि संवैधानिक इजलासमा नियमित सुनवाई हुँदैछ। सर्वोच्च अदालतले 10 असारभित्रै बहस नोट पेश गर्न दुवै पक्षलाई गत 26 जेठमै भनिसकेको छ। अहिले दुवै पक्ष बहस नोटको तयारीमा जुटेका छन्। एक रिपोर्ट। सरकारको सिफारिसमा जेठ 8 गते प्रतिनिधि सभा विघटन भएपछि त्यसलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतमा 30 वटा मुद्दा परेको थियो। तीमध्ये विपक्षी गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दायर गरेको मुद्दामा आगामी बुधबारदेखि निरन्तर सुनवाई हुँदैछ। अदालतले उक्त मुद्दाको बहस नोट बुझाउन असार 10 गतेसम्मको समय दिएको छ। सोही अनुसार निवेदक र विपक्षी दुवै पक्षका अधिवक्ताहरू अहिले बहस नोटलाई अन्तिम रूप दिने तयारीमा जुटेका छन्। यता विपक्षीका तर्फबाट सरकारी वकिल सहित महान्यायाधिवक्ता कार्यालयका 4 जना, नायब महान्यायाधिवक्ता र महान्यायाधिवक्ताको बहस गर्ने तयारीका साथ बहस नोटलाई अन्तिम रूप दिने काम भइरहेको छ। प्रतिनिधि सभा विघटन संवैधानिक हो भनेर पुष्टि गर्नका लागि महान्यायाधिवक्ता कार्यालयले बहस नोट लेखिरहेको छ। सरकारले गरेका कुराहरू र अहिलेको सन्दर्भभन्दा सम्मान्य राष्ट्रपतिज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूबाट भएको निर्णय या सिफारिसको सम्बन्धमा चाहिँ संविधान बमोजिम यी कुराहरू भएका हुन् भन्ने नै हाम्रो चाहिँ आर्गुमेन्ट हुन्छ र त्यसलाई जस्टिफाई गर्ने हिसाबले हामीले चाहिँ अरू चाहिँ लिटरेचरहरूको माध्यमबाट पनि त्यसलाई सपोर्ट गर्ने प्रयास गर्छौँ। नोट चाहिँ 10 गतेसम्म पेश गर्ने भनेको छ असारको। हामी त्यही अनुसारको तयारी गर्दैछौँ। त्यसको प्रारम्भिक मस्यौदा तयार भइसकेको छ। हामी भोलि त्यसको चाहिँ बैठक बस्दैछौँ। मिटिङ बसेर त्यसलाई परिमार्जन गरेर हामी त्यो अदालतको आदेशअनुसारको समयभित्र सर्वोच्च अदालतमा पेश गर्छौँ। निवेदक पक्षले पनि बहस नोट तयार गरिरहेका छन्। सुरुमा बहस गर्न भनी 12 घण्टा तोकिएकोले त्यसभित्रै नै टुङ्ग्याइसक्ने गरी तयारी भइरहेको निवेदक पक्षले पनि बहस नोट तयार गरिरहेका छन्। सुरुमा बहस गर्न भनी 12 घण्टा तोकिएकोले त्यसभित्र नै टुङ्ग्याइसक्ने गरी तयारी भइरहेको निवेदक पक्षका वकिलमध्ये एक गोविन्द शर्मा बन्दीले बताउनुभयो। बन्दीले 100 भन्दा बढीले नाम दिइसक्नु भएको र 200 हाराहारी पुग्न सक्ने भएकाले आफूहरू छलफलमा रहेको बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दालाई धेरै व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी आदेश गरेको कुरा यहाँलाई थाहा छँदैछ। हामीलाई चाहिँ 15 घण्टाको समय दिएकोमा चाहिँ पहिला हामीले 12 घण्टा मात्रै प्रयोग गर्छौँ। सुरुको ओपनिङमा चाहिँ हामी 12 घण्टा प्रयोग गर्छौँ र पछि 3 घण्टा हाम्रो समय चाहिँ हामी जवाफ दिन्छौँ। अहिले हामी बहस नोट लगभग अन्तिम अवस्थामा पुगेका छौँ हैन। त्यो बहस नोटको चाहिँ अब सकेर साथीहरूले त्यसमा रिभ्यू गर्दै हुनुहुन्छ हैन। त्यो बहस नोट चाहिँ रिभ्यू भएर हामी भोलिसम्म बहस नोट चाहिँ तयारी गरिसक्छौँ भन्ने लाग्छ है। सर्वोच्चले दुवै पक्षलाई बहसको समय तोकिदिएको थियो। निवेदक र विपक्षी दुवैलाई 15-15 घण्टा तथा एमिकस क्युरीका 4 सदस्यलाई 30-30 मिनटको समय तोकिएको छ। समयमै रिटहरू माथिको बहस सक्नलाई समय निर्धारण गरिएको र विपक्षी बनाइएको राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयबाट पत्र समेत प्राप्त भइसकेकोले बहस अघि बढाउन सहज हुने सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बताउनुभयो। साल जेठ 26 गते विपक्षीहरूका नाममा कारण देखावा आदेशसहित इजलासको समय र बहस व्यवस्थापनका सन्दर्भमा विभिन्न आदेशहरू जारी भएको थियो र उक्त आदेश कार्यान्वयन गर्ने सन्दर्भमा जुन आदेशमा दिएको समयभित्रै सबै विपक्षीहरूबाट लिखित जवाब प्राप्त भइसकेको अवस्था छ। त्यसै गरी प्रतिनिधि सभा विघटन सम्बन्धमा भएका निर्णयहरूका सम्बन्धी कागजातहरू सम्बन्धित निकायबाट मगाउनु भन्ने जुन आदेश भएको थियो उक्त आदेशअनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा राष्ट्रपतिको कार्यालयबाट उक्त विषयसँग सम्बन्धित निर्णयसँग संलग्न कागजातहरू पनि प्राप्त भइसकेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक 8 जेठमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यसविरुद्ध परेका 30 रिट निवेदकलाई एकैसाथ राखेर सर्वोच्चले शेरबहादुर देउवा समेत 146 सांसद निवेदक रहेको मुद्दालाई अग्राधिकार सहित हेरिरहेको छ।
9 असारबाट यो मुद्दामा निरन्तर सुनवाई सुरु हुनेछ। सर्वोच्चले यो मुद्दालाई फास्ट ट्र्याकमा फैसला गर्न बहसका लागि समय नै तोकेको छ। स्वस्थ शरीरका लागि योगको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले पछिल्लो समय विश्वभरका मानिस योगप्रति आकर्षित हुँदै गएका छन्। कोरोनाको महामारीको समयमा घर बाहिर निस्कन प्रतिबन्ध लागेपछि त झन योगको लोकप्रियता बढेको छ। एक रिपोर्ट। विश्वभर अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। दिवसका अवसरमा योगको अनुभव भएकाहरूले यसका फाइदाको निकै चर्चा गरेका छन्। योग गर्नेहरूले यसप्रति सकारात्मक टिप्पणी मात्रै गरेको पाइन्छ, जसले गर्दा योग नगरेकाहरूलाई पनि यसले आकर्षित गर्ने गरेको छ। पूर्वीय दर्शनद्वारा व्यवस्थित तथा ऋषि महर्षिहरूद्वारा सिद्ध योगको बहुआयामिक महत्त्व बोध गर्दै पछिल्लो समय विश्वभर नै योग दिवस मनाउने गरिएको छ। प्रारम्भिक कालमा योग सबैका लागि सधैँका लागि भएकामा मध्यकालमा दारी कपाल पालेका बैरागी एवं साधु सन्तका लागि मात्र योग भन्ने अर्थमा बुझिन्थ्यो। अहिले स्वास्थ्यसँग जोडिएर योग आएको छ। स्वास्थ्य तथा तन्दुरुस्त रहनका लागि योग अनिवार्य भएको जीवन विकास विशेषज्ञ रमेश नेपाल बताउनुहुन्छ। आफूलाई सन्तुलित रूपमा अगाडि बढाउनको लागि योग अनिवार्य छ। योगले हाम्रो शरीरलाई त स्वस्थ बनाउँछ नै, तर शरीर मात्रै स्वस्थ भएर पुग्दैन, मन स्वस्थ हुनुपर्छ। त्यसकारण योगले मनलाई पनि स्वस्थ बनाउँछ र मन मात्रै होइन, योगले भावनालाई पनि स्वस्थ बनाउँछ। भावना मात्रै होइन, योगले होस बढाउँछ, सजगता बढाउँछ। त्यसकारण यसलाई सजगता, होस, जागरुकता बढाउनलाई ध्यान पनि भनिन्छ। त्यसकारणले योग पूर्ण स्वास्थ्य हो। हामी समग्रतामा आफूसँग जे छ त्यसमा पूर्ण स्वस्थ हुनको लागि योग अनिवार्य छ। हाल विश्वभर कुल बिरामीको 60% भन्दा बढी नसर्ने रोगबाट ग्रस्त छन्। नसर्ने किसिमका रोग मध्ये पनि मानसिक समस्या, मोटोपन सम्बन्धी समस्याले आधा हिस्सा ओगट्दछ। यस्ता समस्याबाट बच्न योग तथा अन्य शारीरिक व्यायाम अपरिहार्य छ। योग वैदिक चिकित्सा पद्धति भएकाले अथर्ववेदमा योगस चित्त वृत्ति निरोध अर्थात् मनमा आउने विभिन्न विषयलाई रोक्ने अभ्यास गर्नु नै योग हो भनिएको छ। यसको अभ्यासले मनका कारण शरीरमा लाग्ने रोगबाट बच्न सकिन्छ। योग नगर्दाको आफू र योग गरिसकेपछिको आफूमा फरक पाएको योग प्रशिक्षक एवं साधक बताउँछन्। हामीभित्र धेरै रोगहरू लाग्छन्, तीमध्ये हामीलाई 80% रोग चाहिँ हाम्रो मनका रोगहरूले हामीलाई सताउने हुन्छन्। यो चाहिँ हामीले योग, प्राणायाम र ध्यानको माध्यमबाट हामीमा लाग्ने यी रोगहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। आफ्नो आत्मविश्वासहरू बढ्दै जान्छ र आफूभित्र आउने नकार वृत्तिहरू यी हट्दै जान्छन्। जीवनलाई हेर्ने दृष्टिकोण बदलिँदै जान्छ। सकारात्मकतिर, नकारात्मकलाई छोडेर सकारात्मकतिर आफ्नो विचारहरू प्रवाह हुन थाल्छन् र जीवन अरूलाई आफू जति आनन्दित भएको छु त्यति नै आनन्द अरूलाई पनि बाँडौँ न भने यो मार्गमा हिँड्ने प्रेरणा झन् दिनानुदिन बढ्दै गएको। योग नगर्दाखेरि चाहिँ अब वैचारिक रूपमा धेरै त्यो आफैमा द्वन्द्व हुने कि विचारको आफैमा भित्रभित्रै वैचारिक रूपमा द्वन्द्व भइरहेको थियो। विचारको एकदमै प्रभाव निरन्तर रूपमा हुन्थ्यो, तर अहिले त्यो विचारलाई कन्ट्रोल गर्न सक्ने, विचारमा त्यो एकाग्रता एकदमै छ कि जस्तो मैले चाहेको विषयमा म एकाग्र हुन सक्छु, एकाग्र भएर मैले चाहेको कामहरूमा कन्सन्ट्रेट हुन सक्छु। त्यो चाहिँ एकदमै हो। पहिला चाहिँ म यस्तो मैले चाहेको विषयमा म कन्सन्ट्रेट हुन सक्दैन थिएँ। अहिले चाहिँ एकदमै म एकाग्र भएर आफूले चाहेको विषयमा कामहरू गर्न सकिरहेको छु। योगले तपाईँको शारीरिक अवस्थालाई पनि तन्दुरुस्त बनाउँदो रहेछ, मनको अवस्थालाई पनि तन्दुरुस्त बनाउँदो रहेछ र बिस्तारै गएर चेतनामा पनि यसले चाहिँ शुद्धिकरण गर्दै ल्याउँदो रहेछ। मेरो जीवनमा पनि त्यही चाहिँ फलित भयो भनौँ न। एक प्रकारले मलाई पहिला चाहिँ विभिन्न किसिमको डर, शङ्का, विभिन्न कुराहरू चाहिँ आइरहन्थ्यो। बिस्तारै यो योगमा जोडिसके पछाडि शारीरिक रूपमा पनि म स्वस्थ बन्दै गएँ र मानसिक रूपमा पनि राम्ररी भन्न सक्ने, बुझ्न सक्ने, कसैलाई बुझाउन सकिने खालको चाहिँ विकास हुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए।
सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 तारिकलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य मात्र नभई सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्नुपर्ने बताउनु भएको छ। 7औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाले अधपतनको संकेत गरेको भन्दै सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सांस्कृतिक मर्यादा सामाजिक स्वास्थ्यको मुख्य विषय रहेको समेत बताउनु भएको छ। सभ्यताको सुरुवात भएको यो भूमिमा अहिले असभ्यताको फागु खेलिरहेको भन्दै प्रधानमन्त्री ओलीले योग अभ्यासले सांस्कृतिक अधपतन रोक्नुपर्ने जिकिर गर्नुभयो। उहाँले प्राचीन ऋषिमुनिहरूको तपस्या र साधनाका साथै योगको उद्गम स्थल नेपाल भएकाले यसलाई विश्वव्यापी बनाउन सरकार लागिरहेको पनि बताउनु भएको छ। कोभिडसँग लड्न मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ। यो हामीले बुझेका छौँ र बढीमा 1 वर्ष 2 वर्ष लाग्यो कोभिड-19लाई हामी समाप्त गर्छौँ, यो महामारी समाप्त गर्छौँ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कक्षा 4 देखि नै योग विषयको पाठ्य पुस्तक तयार भइसकेकाले योग शिक्षालाई थप प्रवर्धन गरिने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2014 देखि जुन 21 लाई विश्व योग दिवसको रूपमा मनाउन थालेको छ। देशभर मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै किसानहरू खेतमै व्यस्त हुन थालेका छन्। समयमै मनसुन सुरु भएकाले किसानहरू समयमै खेतीतिर व्यस्त भएका हुन्। काठमाडौँ उपत्यकामा पनि किसानहरूले रोपाई गर्न सुरु गरेका छन्। एक रिपोर्ट। देशभर मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यका लगायत देशभरका किसानहरू धान रोप्न व्यस्त भएका छन्। लगातार भइरहेको वर्षाका कारण पनि किसानलाई रोपाई गर्न सजिलो भएको छ। समयमै मनसुन सुरु भएकाले खेतीपातीका लागि सजिलो भएको किसान बताउँछन्। ठिकै छ, अब रोपाई त नगरेको चाहिँ नहुने भयो, बाँधेर राख्नु भएन। टाइममा चाहिँ पानी सानी पनि परिराखेको छ। अहिले अब पानी नपरे बेलामा चाहिँ बारीमा पानी अलिक सुक्खा भयो भने परिराखेकै छ। अब अहिले चाहिँ आकाश परेर पानी नपरे पनि अलिकति चाहिँ मिसिनबाट लगाए पनि पुग्छ। मैले त यहाँ पसलमा त जति चाहिए पनि चाहिँ दिइराखेको छ। भाउ चाहिँ अलिकति महँगो अलिकति सस्तो त्यो हामी हेर्नु पनि हुने होइन। आफूलाई चाहिएको मल चाहिँ 5-10 रुपियाँ महँगो भए पनि सस्तो भए पनि एउटै पसलमा चाहिँ लिइराखेको छौँ हामी। समयमै मनसुन सुरु भएकाले किसानलाई केही राहत मिलेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 13,71,706 हेक्टरमा खेती हुँदै आएको छ। देशभरका नदीनालामा पानीको बहाव बढेको छ। आकाशे पानीको भरमा खेतीपाती गर्ने नेपाली कृषकका लागि मौसमले साथ दिएको छ। भक्तपुरमा पनि रोपाई सुरु भएको छ। भक्तपुरमा भने मेसिनबाट पानी लगाएर रोपाई गर्नुपर्ने स्थिति रहेको छ। पानी परे पनि पुग्ने गरी नपरेकाले मेसिनले पानी तानेर रोपाई गर्नु परेको किसान बताउँछन्। अहिले त ठिकै भइरहेछ, अलिअलि पानी पनि हाल्नु परेको छ, अलि पुरो पानी आइदिएन, पुग्ने गरी आएको छैन। मलको त अहिले अलि अभावै छ, त्यति पाउँदैन, पहिलाको जस्तो राम्रो सहज छैन। 10 किलो चाहिने ठाउँमा 5 किलो दिन्छ, 5 किलो चाहिने ठाउँमा 2 किलो दिन्छ, त्यसरी दिइरहेछ। पहिला त मलै चाहिने हो, मल प्रशस्त चाहिने, मल पाएन भने त्यति राम्रो बनाउनै सक्दैन नि। मेन कुरा त्यही हो। रमाइलो छ भन्नु पर्यो। अब मेसिनको पानी नलाएसम्म त यहाँ धान रोप्नै पाउँदैन, मेसिनको पानी लाएरै रोप्ने हो। अब यहाँ डुलो हुन्छ, पानी त त्यो मेसिनबाटै लाउनु पर्छ। मल त छ अहिले, यो अब अहिलेसम्म चाहिँ मलको सर्टेज छैन, मल चाहिँ पाइ नै रहेछ। 5-10 रुपियाँ महँगो त्यस्तै हुन्छ, अब हेरी हुन्छ मलको भाउ नै।
नेपालको कुल क्षेत्रफलमध्ये 30,91,000 हेक्टर खेतीयोग्य जमिन छ। कुल खेतीयोग्य जमिनमध्ये 14,58,000 हेक्टरमा धान खेती हुँदै आएको छ। खेतीयोग्य जमिनको करिब 18% बाँझो रहेको आंकलन गरिएको छ। सरकारी तथ्याङ्क अनुसार वर्षेनी 55,50,000 मेट्रिक टन धान उत्पादन हुँदै आएको। कुल गृहस्थ उत्पादनमा धानको करिब 5% योगदान भए पनि सिँचाइको अभाव उत्तिकै छ। सिँचाइको अभावमा आकाशे पानीको भरमा धान खेती गर्नुपर्ने बाध्यता छ। सधैँ आकाशे पानीको भर पर्नुपर्ने नेपाली कृषकलाई यस वर्ष यो महामारीले थप सताएको छ। कृषकलाई राहत दिने सरकारले घोषणा गरे पनि कागजमै सीमित छ। 62% मानिस कृषिमा संलग्न भए पनि सिँचाइको अवस्था दयनीय छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको मुटु मानिने ठाउँ नयाँ बानेश्वर। सांसदहरूको साँझ बिहान नै ओहोर दोहोर हुने स्थान पनि संसद भवन त्यही बानेश्वर। त्यही भवनको पछाडितिरको सडक भने हिलाममे बनेको छ। वर्षौंदेखि त्यही बाटो पिच त के ग्राभेल पनि हुन सकेको छैन। हेरौँ यो रिपोर्ट। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् अहिलेको संसद भवन पछाडिको सडक, त्यही गल्लीभित्र प्रदेशसभा सांसद, प्रहरी प्रमुखदेखि उच्च ओहदाका कर्मचारीहरू स्थायी बसोबास गर्छन्। त्यही गल्लीमा साँझ बिहान ओहोर दोहोर गर्छन्, तर बाटो भने हिलाम्मे। त्यसैको विरोध स्वरूप असार 15मा धान रोप्ने गरी तयारी भइरहेको छ। सरकारले हुन्छ कि स्थानीय सरकारले हुन्छ कि यहाँको जनप्रतिनिधिहरूले हुन्छ कि यो बाटो पिच गर्नुहुन्छ कि हुन्न, होइन भने आज भोलि पर्सि अब हामीले असारमा चाहिँ मजाले पानी आयो भने आयो, होइन भने उल्टै पानी ल्याएर भने हामी यहाँ धान रोपेरै देखाउने भनेर हाम्रो यहाँको व्यापारीहरू लगायत यहाँका वरिपरिका जनताहरू हिँड्ने बस्ने उपभोक्ताहरू सबैले चाहिँ हामीले यो के भन्छ अरे धान रोप्ने भनेर सल्लाह गरेर हामी कमिटी गरिसकेका छौँ। प्रदेशसभा सदस्य जितेन्द्र श्रेष्ठले पिच नबिग्रिएको नभत्किएको बेलामा पनि 2 दिन अगाडि मात्रै छेउैको बाटोमा बाक्लो न बाक्लो पिच गरिएको, तर छेउकै सडकलाई भने व्यवस्था गरिएको गुनासो गर्नुभयो। पटक पटक जनप्रतिनिधि हामीले यही क्षेत्रबाट निर्वाचित सङ्घीय संसद आदरणीय प्रकाशमान सिंहले पनि पटक पटक ताकिदा गर्दाखेरि सडक विभागले गरेन र त्यसको विषयलाई लिएर म पनि सडकमा डिभिजन कार्यालय जाँदाखेरि समेत त्यो उहाँहरूले परवाह नगरेको अवस्था र म तपाईँलाई यहाँ देखाउँछु। अहिले असारे बजेट सिद्ध्याउनलाई सरकारले भटाभट अहिले राजधानीका चाहिँ सडकहरूमा कालो पत्रीको चाङ लगाएर बसिरहेको। यद्यपि त्यो सडकहरू अहिले जति पनि यहीँ अगाडिको सडक तपाईँले हेर्नुभयो भने त्यो चाहिँ जबरजस्त पिच गरिएको छ र त्यो सिध्याउन गर्नै नपर्ने ठाउँमा पिच गर्ने, तर गर्नुपर्ने ठाउँमा चाहिँ ग्राभेल पनि नबिछ्याउने गरिएको आरोप लागेको छ। विगत 4 वर्षदेखि म यही ठाउँमा चाहिँ व्यवसाय गर्दैछु। यहाँ मैले देखेको समस्या चाहिँ भनौँ न चाहिँ सबैतिर चाहिँ अहिले गाउँ दूरदराजमा चाहिँ पिच भइसक्यो। यो त एकदमै गाह्रो भइरहेछ म्याम। झन् हामी जस्तो चिकित्सकहरू यो कोभिडको बेलामा ओहोरदोहोर गरिराख्नुपर्ने, बाटोको हालत यस्तो छ देखिराख्नु भएको छ। अब हामी त झन् गाडीमा हिँड्छौँ, अलिकति थाहा पाउँदैनौँ। झन् बाटोमा हिँड्ने बटुवाहरूलाई त यो हिलोले कति समस्या गरे होला। बानेश्वरको एकता मार्ग जनसहयोगी मार्गको सडक खाल्टो परिसके पनि सडक बनाउने स्थानीय निकायको ध्यान भने 6 महिनामा हिलामे सडकसँग जोडिएको पिच बाटोमा नै पर्ने गर्छ। मुखैको सडक पिच गरिएको चिल्लो बनाइए पनि छेउैको सडक हिलामे हुँदा पिच पनि फोहोर हुने गरेको स्थानीयले बताए। पनि सफा हुन्छ होइन, मेन रोडमा चाहिँ पिच गर्ने, गलीमा चाहिँ त्यतिकै जाने, यहाँबाट गाडी कुद्छ सबै हिलो हुन्छ, अनि हावा हुरी आउँदा अनि सबै त तपाईँको पसलै त्यसै पनि धुवा धुलो, कमसेकम भित्र चाहिँ पहिले चाहिँ गर्न पर्यो कि पिचहरू चाहिँ नि। अब यो त तपाईँको यो पिच गर्नुपर्ने स्थिति नै थिएन त्यहाँ, त्यसै पनि त्यो पिच त छँदै थियो, न भत्केको न केही उक्केको न केही गरेको। यहाँ असारको बजेट सक्नलाई खत्तम पिचमाथि पिच, अनि कस्तो हो त यो विडम्बना होइन।
एकै स्थानका सडक कुनै बन्दा र कुनै वर्षौंदेखि बेहाल बनेर सर्वसाधारणले हिँडडुल गर्नुपर्दा शास्ति भोग्नु परिरहेको छ। ओहोरदोहोर गर्न समस्यादेखि सवारी साधन दुर्घटनामा पर्ने र हिलो छ्यापिने, बाछिटा आउने जस्ता समस्या हुने गरेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष दूत सुङ किमले वार्ताका लागि अमेरिकाले गरेको अनुरोधलाई उत्तर कोरियाली नेताले सकारात्मक रूपमा लिने विश्वास व्यक्त गरेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिका र दक्षिण कोरियासँग वार्ता र विरोध दुवै गर्ने गरी आफ्ना अधिकारीहरूलाई आदेश दिए लगतै अमेरिकी विशेष दूत किमले सोमबार यस्तो धारणा सार्वजनिक गरेका हुन्। उत्तर कोरिया मामिलामा रोकिएको कूटनीतिक प्रयासका बारेमा दक्षिण कोरियाली र जापानी अधिकारीहरूसँग वार्ता गर्न अमेरिकी विशेष दूत सुङ किम यति बेला सियोलमा रहेका छन्। खासगरी उत्तर कोरियाली आणविक कार्यक्रम र अमेरिकी अग्रसरतामा उत्तर कोरियामाथि लागेका प्रतिबन्धका बारेमा वार्ताहरू केन्द्रित भएका छन्। अब खेलकुद समाचार। युरोकपको विभिन्न 11 शहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज 4 खेलहरू हुँदैछ। समूह चरण अन्तर्गत आज समूह बी र समूह सी को समान 2-2 खेल हुनेछन्। समूह सी मा रहेको नेदरल्यान्ड्सले नर्थ म्यासेडोनियासँग खेल्नेछ। दुई टिम बीचको खेल राति 9:30 बजे सुरु हुनेछ। नेदरल्यान्ड्स यस समूहबाट नकआउट चरणमा प्रवेश गरिसकेको छ। नर्थ म्यासेडोनिया लाई हराएर नेदरल्यान्ड्स समूह विजेता बन्दै अन्तिम 16 मा पुग्न चाहन्छ। 6 अङ्क जोडेको नेदरल्यान्ड्स शीर्ष स्थानमा रहेको छ। नर्थ म्यासेडोनिया अङ्कविहीन रहँदै पुछारमा रहेको छ। म्यासेडोनियाले अघिल्लो दुवै खेल गुमाएको थियो। यसै समूहको अर्को खेलमा युक्रेन र अस्ट्रिया भिड्नेछन्। युक्रेन र अस्ट्रिया बीचको खेल 9:30 बजे नै सुरु हुनेछ। युक्रेन 2 खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अस्ट्रिया 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। समूह बी मा रहेको बेल्जियमले फिनल्यान्डसँग खेल्नेछ। बेल्जियम र फिनल्यान्ड बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। बेल्जियम यसअघि नै नकआउट चरणमा पुगिसकेको छ। आज फिनल्यान्डलाई हराएर बेल्जियम समूह विजेता बन्न चाहन्छ। फिनल्यान्ड पनि बेल्जियमलाई हराएर अन्तिम 16 मा पुग्न चाहन्छ। फिनल्यान्डलाई 2 खेलमा 3 अङ्क जोडेर समूहको तेस्रो स्थानमा फिनल्यान्ड रहेको छ भने यसै समूहको अर्को खेलमा रुसले डेनमार्कसँग खेल्नेछ। 2 टिम बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। रुस 2 खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। रुस आज डेनमार्कलाई हराएर नकआउट चरणमा पुग्न चाहन्छ। डेनमार्क अङ्कविहीन रहँदै पुछारमा रहेको छ। डेनमार्कले अघिल्लो 2 खेल गुमाएको थियो, तर डेनमार्कको पनि नकआउट चरणमा पुग्ने सम्भावना कायमै रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि नेताहरूको दौड धूप तीव्र। निधि सिंह र कोइराला बीच भेटवार्ता। देउबा र पौडेल आन्तरिक रणनीति बुन्दै युवा पुस्ता पनि मैदानमा। भोलिदेखि निषेधाज्ञा खुकुलो हुँदै सार्वजनिक यातायात पनि सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीको माग। जोखिम कायमै रहेको जनस्वास्थ्यविदहरूको चेतावनी। नेपालमा आज 2297 जनामा कोरोना पुष्टि। 3130 जना निको, 46 को मृत्यु। ज्येष्ठ नागरिकलाई दोस्रो मात्रा खोप लगाउन आदेश माग गर्दै सर्वोच्चमा रिट दायर। प्रतिनिधि सभा विघटन विरुद्धका रिट उप बुधबारदेखि नियमित सुनवाई हुँदै दुवै पक्ष बहस नोटको तयारीमा। केही दिनभित्रै फैसला गर्ने सर्वोच्चको तयारी। चालू आर्थिक वर्ष सकिने लाग्दा असारे बजेटको दुरुपयोग बढ्यो। सडक निर्माणमा बेथिति। सर्वसाधारणले दुःख पाएका ठाउँमा बेवास्ता गरेपछि असार 15 मा सडकमै रोपाइँको तयारी। उत्तर कोरिया र अमेरिका बीच सम्बन्ध सुधारको प्रयास जारी। राष्ट्रपति बाइडेन र नेता उन पक्ष बीच संवाद हुने तयारी। र युरोकप फुटबलमा आज 4 खेल हुँदै नेदरल्यान्ड्स र म्यासेडोनिया, युक्रेन र अस्ट्रिया, बेल्जियम र फिनल्यान्ड तथा रुस र डेनमार्क बीच प्रतिस्पर्धा।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।